अहिलेसम्म चाहिँ सञ्चालनमा सहायता सबै भाइ बहिनीहरूलाई नानीहरूलाई पनि अनि धन्यवाद दिन्छ। र जतिजना आउनुभएको छ यहाँ सबैजनालाई पनि धन्यवाद दिन्छ। आमेन। जतिजना पूर्व पश्चिम उत्तर दक्षिण चारै किल्ला र चारै दिशाबाट परमेश्वरले आफ्नो दास आफ्नो छोराछोरीलाई यहाँ खटाउनु भएको छ। प्रभुलाई धन्यवाद। र आज हामी विवाह बेथेल मण्डलीबाट दिदी बहिनी सङ्गतिबाट एउटा भजन लिएर आएका छौँ। त्यो भजन तपाईँहरू पनि हेर्न सक्नुहुनेछ, 664 नम्बरको रहेको छ। र यो भजनले हामीलाई एकदमै मन छुन्छ र तपाईँहरूको पनि सायद मन पनि छुनेछ भन्ने हामी आशा पनि गर्दछौँ। यसलाई लयभन्दा पनि तपाईँले एकदमै शब्दहरूमा गइदिएर तपाईँले बुझिदिनु होला र हामी यो भजन गाउनेछौँ। के कस्तो लाग्छ तपाईँहरूले मनमा एकदमै शब्द विशेष शब्दमा ध्यान दिनु होला। आमेन। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँको नाउँमा प्रार्थना गर्छौँ। यी साना साना नानीहरू बाबुहरू तपाईँ प्रभुले सृष्टि गर्नुभयो। तपाईँ आफ्नो उद्देश्य पुरा गर्नलाई तपाईँले पृथ्वीमा तपाईँले पठाउनुभयो र जुन उद्देश्य तपाईँले नानी बाबुलाई सृजन भयो त्यो उद्देश्य चाहिँ तपाईँ परमेश्वरबाट प्राप्त गर्नुहुन्छ। हामी मानिसको उद्देश्य होइन, हामी मानिस अपुरो छौँ र दुर्बल छौँ र कमजोर छौँ र अयोग्य छौँ र पापी छौँ, अधर्मी छौँ। त्यसैले जब हाम्रो उद्देश्य पुरा गर्नलाई यी बच्चाहरूलाई हामीले प्रयोग गऱ्यौँ भने हामी जस्तै दुर्बल, कमजोर, पापी र अधर्मी बनाउनेछौँ। तर परमेश्वर तपाईँ धर्मी हुनुहुन्छ। यी नानीहरूलाई तपाईँले चलाउनुहुन्छ। प्रभु तपाईँको राज्यको लागि, तपाईँको कामको लागि र तपाईँको नामको लागि र तपाईँको साक्षीको लागि, तपाईँको गुहाईको लागि
प्रवीणलाई अभिषेक गर्नु। यिनीहरू बस्ने क्लासमा, स्कुलहरूमा, ढोकाबाट बाहिर निस्किँदा, ढोकाबाट भित्र पस्दा, यिनीहरू चल्ने, खेल्ने, बोल्ने समयमा, सिक्ने समयमा यिनीहरूमाथि ईश्वरीय सेनाका प्रकाश छुटाउनुहोस्। गब्रियल, माइकल, मिखाइल, पवित्र शक्ति यिनीहरूमाथि खनाउनुहोस्। र एक अनुशासित र सभ्य र एक आदरणीय तपाईँको महिमा गर्न यी नानीहरूलाई पठाउनुहोस्, ताकि तपाईँको महिमा, तपाईँको आदर, तपाईँको प्रशंसा सदा सर्वदा यी नानीहरूबाट भइरहोस् भन्ने बिन्ती नै प्रार्थना पवित्र आत्मा यीशु भाइ तपाईँको नाममा आमेन। हुन्छ नानी बाबुहरूलाई अगाडि आफ्नो जान सक्नुहुन्छ नेपाल सङ्गतिमा। लाइनबाट है लाइनबाट लाइन ल आदरणीय पास्टरहरू र आदरणीय दाजु दिदीहरू, बाबाआमाहरू, प्रिय भाइ-बहिनीहरू र टाढा टाढाबाट आउनुभएका पाहुनाज्यूहरू, पाहुनागणहरूलाई र सम्पूर्ण आत्मीय मेरा मित्रहरूमा फेरि पनि जय मसीह। धन्यवाद परमेश्वरलाई र मैले यो मौका पाएकोमा पनि धन्यवाद दिन्छु परमप्रभुलाई र विशेष धन्यवाद आदरणीय पास्टर अङ्कल जसले मलाई यो समय दिनुभएको छ। धेरै समय चाहिँ नभएको कारणले गर्दा म थोरै छटकटीमा साँझमा परमेश्वरको वचनलाई ल्याएर म तपाईँहरूको माझमा उपस्थित भएको छु। त्यो चाहिँ परमप्रभु परमेश्वरको वचन। जहिले पनि हामी परमप्रभुको वचनकै बारेमा हामी कुरा गरिराखेका हुन्छौँ। मैले 16 वर्षको उमेरमा प्रभु येशूलाई चिने। 16 वर्षको उमेरमा प्रभु येशूलाई चिनिसके पश्चात मेरो जिन्दगी, मेरो जीवनमा परमेश्वरको काम, परमप्रभु परमेश्वरको शक्ति र उहाँको इच्छा र योजना मेरो जीवनमा तीव्र गतिमा बढ्न थालेको अनुभव मैले पाएँ। त्यसै गर्दै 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 अहिलेसम्म म 6 वर्षको प्रभुमा 6 वर्ष हुर्किएको छु। 6 वर्ष भयो प्रभु परमेश्वरबाट मैले सिकेको र परमप्रभुमा म जन्म, मेरो नयाँ जन्म भएको पनि 6 वर्ष भएको छ। र यो 6 वर्षको अन्तरालमा परमप्रभुले मलाई फेरि चर्चको जिम्मेवारी, मण्डली चलाउनुपर्छ, यहाँ चाहिँ मेरो राज्य स्थापित हुनुपर्छ भनिकन उहाँले आफ्नो राज्यलाई आफ्नो महिमाको निम्ति अनि उहाँको सो योजना र उद्देश्य अनुसार अनि फेरि मलाई एउटा जिम्मा, एउटा नेतृत्व दिनुभयो। त्यो परमप्रभुबाट म मान्छु, विश्वास गर्छु। र आदरणीय पास्टर अङ्कलहरू, पास्टर बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम म आदर गर्न चाहन्छु र एकदम म धन्यवादी छु र खुसी पनि छु उहाँहरूप्रति कि जसको कारणले गर्दा मैले यीशु ख्रीष्टलाई चिन्ने मौका पाएँ, जसको कारणले गर्दा सत्य परमेश्वरलाई चिन्ने मौका र त्यो अवसर अनि त्यो बाटो मैले बिताएँ। त्यसप्रति म एकदम कृतज्ञता जनाउन चाहन्छु उहाँहरूप्रति। र त्योभन्दा पहिलो नम्बरमा एकदम धन्यवाद र आभारी अनि कृतज्ञता छु प्रभु परमेश्वरप्रति
किनभने हाम्रो पहिलो जरा चाहिँ परमप्रभु परमेश्वर हुनुपर्छ, त्यस पछाडि मात्र मानिस आउनुपर्छ। दोस्रो नम्बरमा जब परमप्रभु हुनुहुन्न भने मैले सायद यो मौका पाउने थिएन। जब परमप्रभु हुनुहुन्थ्यो, परमप्रभु भएको कारणले गर्दा परमेश्वरले फेरि आफ्ना छोराहरूबाट मलाई पनि फेरि उहाँको छोरा हुने अधिकार, उहाँको छोरा हुने त्यो बाटो देखाउनु भयो। र आज म पनि परमप्रभुको छोरो भएको छु। परमप्रभुमा मेरो पनि नयाँ जन्म भएको छ अनि मैले पनि बाटो भेटाएको छु र चुनेको छु अनि भेटिसकेको पनि छु। त्यसैले गर्दा म एकदम सारांशमा तपाईँको माझमा एउटा वचन खोल्नेछु। व्यवस्था विवरण 30 अध्यायको 19 र 20 पदलाई। तपाईँहरूसँग बाइबल छ भने बाइबल खोल्न सक्नुहुनेछ म सँगसँगै। र म यो पदलाई यसरी पढ्नेछु। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवनै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञाहरू मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरहौ, किनभने परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ। र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनुहुनेछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यहाँ उपस्थित सबै मेरा आदरणीय दाजु भाइ दिदी बहिनी छोरा छोरी प्रभुमा सबैलाई स्वागत, धन्यवाद, जय मसीह। र गवाई हामी सबै बिरामी भएरै पाएको हो, यति हो गवाई। नेपाली भन्ने मान्छे सुरुमा जन्मिँदै क्रिस्चियन कोही होइन। मैले बुझेअनुसार सबैलाई दुःख कष्ट बिरामी भएर नेपालभरिका मान्छेले ख्रिस्टमा विश्वास गरे, तर उपरको मान्छेले भन्छ डलर कमाउन गएको हो, पैसा कमाउन धर्म छाडा भयो, बाबुआमाको पनि नमान्ने, धर्म छाडा भ्रष्ट भयो भनेर भन्छ। देशभरि भन्छ, सरकारले भन्छ, मान्छेले भन्छ, दाजुभाइले भन्छ, आमाले भन्छ, बाउले भन्छ, सबैले भन्छ। तर पनि हामीले थाहा पाएका छौँ, हामीले विश्वास गरेको परमेश्वर को हो भनेर मात्रै विश्वास गरेको हो। न हामीलाई कसै, मैले त अहिले 11 वर्षमा लाग्यो डलर पनि कस्तो हुन्छ। म विदेश गएको छैन, नेपालमा मैले डलर देखेको छैन र कुरो यही हो। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र अब हामी अलिकति बोल्नै पठाएको, बोल्न त बोलिहाले, परमेश्वर हुनुहुन्छ। हालेलुया। 11 अध्याय यूहन्नाको सुसमाचार 11 अध्यायमा 35 पद छ। त्यहाँ 14 अक्षर छन्। हेर्नुहोस्, खोल्नुहोस्। तपाईँ विश्वासी हो, हामी विश्वासीसँग बाइबल हुनुपर्छ है। हामी विश्वास गर्छौँ भने परमेश्वरको वचन, परमेश्वर को हो भन्ने कुरा जबसम्म हामीसँग धर्मशास्त्र हामीसँग हुँदैन, हामी त्यसलाई पढ्दैनौँ या सङ्गति जान्दैनौँ या उहाँको वचन सुन्दैनौँ, हामीमा केही हुँदैन। आशिष पनि आउँदैन, चङ्गाई पनि हुँदैन र निको मात्रै हुन आएको हो भने केही पनि हुँदैन। भोलि फर्केर म उही घर गइजाने हो, उही बाटो हिँडिजाने हो, म निको मात्रै हुन आएको हुँ भन्ने हो भने झन् केही पनि हुँदैन। किनभने परमेश्वरले सबैको मन जान्नुहुन्छ र उहाँ जिउँदो परमेश्वर हो। हामी सबैले विश्वास गरेको कुरो यही हो कि परमेश्वरले सुन्नुहुन्छ, देख्नुहुन्छ। देख्नुभयो यूहन्ना 11:35।
आएको छ र त्यो जुन परमेश्वरको जन आएर उनले सोचे जस्तै बालक बन्ने व्यक्तिले सोचे जस्तै परमेश्वरको वचनद्वारा उनले कसैलाई श्राप दिएनन्, कसैको विरुद्धमा उनी बोलेनन्। तर उनले उल्टो के भनेको भनेपछि जुन बालामले यहाँनिर के भनिएको छ भनेपछि कसैले मलाई सुनले भरिएको मल दिए तापनि परमेश्वरको वचन नागेर म कुनै काम गर्न सक्दैन भनेर यहाँनिर। आज यो वचनले दुईवटा अर्थ लाउँछ है। एक, जो संसारका मानिसहरूले जो यिनीहरू पैसामा बिकेका छन्, डलरमा बिकेका छन् भन्नेलाई यसले जवाब दिन्छ। दोस्रो कुरो, साँच्चैकै हामी विश्वासी भएपछि, एउटा क्रिस्चियन धर्म मानेपछि तलब मिल्छ कि, पैसा मिल्छ कि, डलर मिल्छ कि भन्ने सोच भएकाहरूलाई यसले झकझकाउँछ, यसले उसको दिमाग खोल्ने काम गर्दछ। जस्तो कि आदरणीय पास्टर भाइ विशालले उहाँको जुन विगतको गवाही दिनुभयो, बिचरा उहाँले जुन आफ्नो पीडा उहाँले सुनाउनु भयो। उहाँ जसलाई पनि यो भौतिक संसारमा रहन्जेल भौतिक चिज रुपियाँ पैसाको पनि आवश्यक पर्छ, नपर्ने कुरो होइन। किन अभावको बेलामा उहाँलाई जुन तलब मिल्छ कि भन्ने आशा लाग्नु पनि कुनै अनर्थ कुरो होइन, किनकि उहाँ अभावमा हुनुहुन्थ्यो होला त्यति बेला र केही न केही हुन्छ कि भन्ने सोच उहाँलाई भयो। किनकि उहाँ परमेश्वरको वचनको भित्री गहिराईमा पुग्नु भएको थिएन होला त्यति बेला। किनकि परमेश्वरको वचनले के सिकाउँछ त भनेपछि प्रभुको इच्छा अनुसार चल्नेहरूलाई सबै कुरो दिनुहुन्छ। आमेन। कसैको हातबाट होइन कि आफैलाई प्रयोग गरेर परमेश्वरले सबै कुरो रुपियाँ पैसा डलर सुन जेसुकै भए पनि परमेश्वरले जुटाउनुहुन्छ। यो उहाँले चाहिँ भित्री परमेश्वरको वचनको जुन रहस्यमा नपुगेको कारणले उहाँले त्यो गलत सोच गर्नुभयो। यस्तो सायद सबैलाई हुन्छ होला र यो वचनले त्यस्तो सोच भएकाहरूलाई पनि दिमाग खोल्ने काम गर्छ। किनकि हामी परमेश्वरको वचन नागेर कसैले हामीलाई डलर दिन्छ भने पनि हामी पाप गर्न सक्दैनौँ, पैसा दिन्छ भने पनि हामी पाप गर्न सक्दैनौँ। मात्रै हामी परमेश्वरको वचन पक्रेर परमेश्वरको वचनले जे सिकाएको छ त्यो काम गर्नेहरू हौ भनेर हामीलाई एकदमै हाम्रो विश्वासमा बलियो पार्ने काम यो वचनले गरेको छ। आमेन। प्रिय मण्डलीहरू, प्रिय साथीहरू, म के भन्न चाहन्छु भने हामी साँच्चै छलफलमा छौँ। कुनै लोभ लालचमा केही मिल्छ कि, पैसा मिल्छ कि, डलर मिल्छ कि भन्ने सोचमा हामी छौँ भने हामी बाइबल अध्ययन गर्न जान्नेले हामी बाइबल अध्ययन गर्नु आवश्यक छ। नजान्नेहरूले साप्ताहिक सङ्गतिमा नछुटाएर हामीले अप्रोचहरूबाट, पास्टरहरूबाट वचन सुन्न आवश्यक छ। यो सबै कुरो यस्ता रोगहरूको सबै कुरो निदान परमेश्वरको वचनबाट, बाइबलबाट नै हुनेछ। आमेन। धेरै धन्यवाद। हुन्छ म यहाँभन्दा अगाडि म बोल्न चाहेन, किनकि हामीले समयलाई ख्याल गर्नुपर्ने हुन्छ। हामी जति बोले पनि उही हो। परमेश्वरको वचन के भन्छ, धेरै बोलीमा के हुन्छ, घमण्ड हुन्छ, पाप पनि उत्पादन गर्छ भनेर भन्छ। किनकि त्यसै कारणले म यहाँभन्दा धेरै बोल्न चाहेन। बाँकी दिनहरूमा, आउँदा दिनहरूमा हामी फेरि पनि यस्तै यस्तै खालको जङ्गलहरू परमेश्वरले जुटाउनु भयो भने हामी फेरि बोल्ने नै छौँ, भेटघाट गर्ने नै छौँ। किनकि हामी यही आशा गर्छौँ, यही भरोसा गर्छौँ। धन्यवाद परमेश्वरलाई। हुन्छ सबैजनालाई जय मसीह।
लगाएको मान्छे म यही म अरूलाई दोष दिँदैन। नेपाली समाजमा आज हामी डलरको आरोप लाउनेहरू हामी धेरै छौँ। त्यो अबुझ भएर नबुझेर हो, हामी बहकिएर हो, कसैको कुरा सुनेर हो, तर मनबाट आएर चाहिँ होइन। हामी धेरै अर्काको बहकाउ कुरा सुन्छौँ। म हिजो पनि यहाँ भनेको थिएँ कि म नेपाल मगर सङ्घको एउटा कोषाध्यक्ष थिएँ, प्रमुख सल्लाहकार पनि थिएँ। म प्रभु येशूलाई पाएको थिएँ। त्यस बेला मैले सरले मलाई निम्तो गर्नुभयो, म मण्डलीमा गएँ, म ठुलो मान्छे भए यस्तै मलाई स्टेजमा बोल्ने अवसर दिनुभयो। तर म भित्रभित्र मेरो पास्टरको साह्रै विरोध गर्थेँ। विदेशी धर्ममै भन्थे, कति डलर आउँछ भनेर भन्थे। आज म कसैलाई दोष लाउँदैन। त्यो मैले लगाएको आरोप, मैले भनेको वचन प्रभुले मैमाथि रिटर्न फिर्ता दिनुभएको छ। आमेन, आमेन, हालेलुया, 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 हालेलुया। क्रिस्चियनले कहिले हरेस खाँदैन। आमेन, आमेन। यो वचनले भन्नुभएको छ, म आदि पनि हुँ, म अन्त्य पनि हुँ, ममा भरोसा गर्नेले कहिले नडराऊ। आमेन, आमेन। अहिले यो लकडाउनको नाममा के को नाममा अब हामी आमा मण्डलीबाट हाम्रो ज्ञान, ठुलो ज्ञान, जस्तो पहिलामा यहाँ हामी आउने गर्थ्यौँ, लाइन लाएर पुरा कमिलाको टाँकी जस्तै हामी खुम्री हुँदै काका हुँदै हामी खुब आयौँ। त्यो बेलामा सुली चौरदेखि लिएर कता हामीलाई धेरै हेर्ने गरिन्थ्यो, के पनि बोल्ने काम गरिन्थ्यो। उहाँ हुँदा हाम्रो दोष कदापि छैन। संसारको मान्छेलाई हामीले दोष बिल्कुलै दिनु हुँदैन। हामी आफै दोषी छौँ। आमेन, आमेन। हामी दोष दिँदै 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 घोप्टो पर्दै प्रभु तपाईँलाई धन्यवाद दिने भइसक्यो। भोलि उहाँहरू पनि प्रभुलाई धन्यवाद दिने घुँडा टेक्दै प्रभुले उहाँहरू पनि हुनुहुन्छ। आत्तिनु पर्दैन। सर्वप्रथम परमेश्वरले धेरै धन्यवाद, साथै प्रभु येशू ख्रीष्टको नाममा अभिवादन। सम्पूर्णमा जय मसीह। सबै आरामै हुनुहुन्छ? आमेन। प्रभुको स्टुडियो हामी सबै सकुशल आरामै छौँ है। हुन्छ, हामी आजको विशेष अनि सहभागी भएका छौँ र म विशेष गरेर म मेरो परिचय भन्नु सायद मैले देख्दिनँ। मेरो नाम सुनिहाल्नुभयो, विशाल घरती मगर है। विशाल घरती मगर, म त घरतीमा झन् घरको भने जस्तो ओइपेको। र हामी विशेष चाहिँ आज यो 10औं वार्षिक उत्सवमा हामी विभिन्न ठाउँबाट आएका छौँ। हालेलुया, हालेलुया, प्रभुको स्तुति होस्। किनकि आज हामी एउटा कमिलाको टाटु भन्ने शब्द सुने कि टाटु शब्द चाहिँ हामी आएका छौँ विभिन्न गाउँ ठाउँ होइन, भेरपाखा पोखरी हुँदै अलिकता मेरो पृष्ठभूमितिर जानु पर्ला कि म विगत दिनमा 2074 सालमा भर्खरै मण्डली स्थापना हुने बेला चाहिँ म त्यतिखेर विदेशबाट आएको। अनि हिँड्दाखेरि पनि मलाई जाँगर पनि नलाग्यो। सेवाकाईको जिम्मा पाएर जोसमा आउनु रहेछ। कम्ती पनि हिँडेको छैन म। हिजो साँझ झन्डै 10 दिन साडी लगाइदियो नि हिँड्दा हिँड्दा। सायद 3 लाख त गरेर आयो हामी त। दया लाग्यो। सायद मसँग अरू भइदिएको मेरो छोरा आफै दिएर रुन मन पो लागेन। खुट्टाले छाम्चेर 3 लाखसम्मको ढुक्या दया। त्यसैले शरीरले हेर्दाखेरि ठिक लाग्यो, तर जीवन हेर्दाखेरि त स्वाद पाउँछ। घाम, हाम्रो पाङतिर घाम सुन्यो भने यत्रो यत्रो आलु फल्ने ठाउँ भनेर चिन्छ अरे। त्यही भएर म त हर्षले आफै नै आएँ नि। हालेलुया। प्रकाशको अध्याय
प्रकाशको वचन जुन चाहिँ यूहन्नाले पाएको एउटा दर्शनिक भन्ने पनि हुन्छ भविष्यका दिन। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। तिमी मृत्युसँगै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। हालेलुया। धेरैजना हामी यस्तो लाग्न सक्छ हैन, ओहो कति टाढा रहेछ, यस्तो खटमै ठाउँ रहेछ, कष्ट भोगेर दुःख भोगेर गाडी हैन। हिजो सुन्दैछौँ 3 घण्टा चाहिँ बुम्चाको गाउँमा दियो भनेर। अनि तपाईँहरूले चाहिँ यस्तो अनि कष्ट देखेर तपाईँहरू नठकिनुहोस्, नडराउनुहोस्, बाइबलले भन्छ। आमेन। नडराउनुहोस्, किनकि येशू ख्रीष्टले भन्नुभयो मृत्युसम्म विश्वासी हो र जीवनको मुकुट दिनेछु। आमेन। म 2 वर्ष 4 वर्षको एक्सप्लेन सिकाइले पनि हामी स्पोर्टिङले पनि हामी चाहिँ सायद स्वर्ग जान पाइन्न, सायद ग्रहण गर्दैमा बक्तीमा लिँदैमा पनि स्वर्ग जान पाइँदैन। यसको कतिपय लाग्छ मैले ग्रहण गरिसकेँ, बक्तीले चाहिँ मलाई के भन्नु अब त म स्वर्ग जाने निर्णय छु। होइन होइन, त्यो भित्र पनि अझ हामी कहाँसम्म विश्वासी हुनुपर्छ? बाइबलले के भन्छ? मृत्युसम्म विश्वासी हुनुपर्छ हो। अहिलेको इतिहास सुन्नुपर्छ नि रोल्पाको। मलाई लाग्छ पृष्ठभूमि मण्डलीको स्थापनाले विगत धेरै वर्ष भए तापनि अनि मण्डलीमा विश्वासीको निकै पीडादायी कुराहरू त अहिले निकै भोगेको छ है। म एकचोटि तपाईँलाई सानो छटकरीमा चाहिँ बताउन चाहे ताकि तपाईँले यसले गर्दा तपाईँको गाउँ ठाउँ भूमि बस्ती अर्थात् तपाईँको छिमेकमा त्यस्ता आउने कुराहरूले गर्दा तपाईँले त्यसले भोल पाओस्। 2074 सालमा जब हामी म घरको 6 गते म दुवाकटाबाट नेपाल फर्किएपछि लगतै मैले लिबाको पास्टर प्रसादसँग मैले कुरा गरिरहेको कारणले मैले उहाँलाई हाम्रो गाउँमा निमन्त्रणा गरेँ। उहाँ आउनुभयो, सायद प्रभुले उहाँलाई दोहोऱ्याउनु भयो। सायद मलाई लाग्छ अहिलेमा उहाँ पहिलोपल्ट पनि जानुभएको पो हो, सायद हाम्रो भेट पनि पहिल्यै थियो। गयौँ, मैले चाहिँ घरमा बताइदिएँ हाम्रो मेरो चाहिँ कोही आफन्त आउने हुन्छ। अनि बुवाले भन्नुभयो, मेरो बुवाले ओहो म जान्छु भनेर तल आलिबाङ भन्ने ठाउँमा लिन जानुभयो है। गइसकेपछि के भयो थाहा छ? गएर लिएर आउनुभयो, आइसकेपछि गऱ्यौँ। अनि त्यसपछि साझाको वचनमा त अब सङ्गति गरौँ भनेर अब क्रिसको वचन सुनाएर बन्दाल्दा मोटो एकाठी पो भन्दैछ। भन्दा मेरो बुवा के रोटी खानु हुँदैन, यसले गर्दा परिवार अशान्ति हुन्छ, गर्नुहुन्छ है। अनि मलाई म पनि ठिकै छ, राम्रो भयो, अझै यस्तै खालको वचन, अझै मोटिभेसन अझै पनि वितरण गरेँ हुन्छ, अझै ठिक भयो भनिरहेको छु। राम्रो छ, मेरो बुवाले विश्वास गरिहाल्नुभयो कि हुन्छ कि भन्ने कुरा। तर उहाँले चाहिँ त्यति वचन सुन्यौँ अनि त्यसमा सुनेर हामी चाहिँ विदाई भयौँ र फेरि फोनद्वारा हामी चाहिँ फेरि पनि बिस्तारै बिस्तारै दोस्रो तेस्रो भेटघाटमा हामी चाहिँ मण्डली खोल्ने सुरु गऱ्यौँ निर्णय। अनि अग्रसर गर्नुभयो, उहाँले सल्लाह दिनुभयो। मलाई मण्डली भन्ने पनि थाहा थिएन है। तर दुवाकटारमा चाहिँ म सङ्गठन जान्थेँ। 2013 सालमा चाहिँ म ईसा सम्बत विक्रम सम्बत होइन कि ईसा सम्बत 2013मा चाहिँ म दुवाकटामा गएको कारणले 2013मै नै म विश्वासी भएको र 2017मा चाहिँ म नेपाल फर्किएँ। अनि म विदेशमा पनि निकै सङ्गठन चाहिँ जान्थेँ है। झन्डै नाले पोढै घन्टा चाहिँ साइकलमा चाहिँ बाइसाइकलबाट चाहिँ उठ्नु पर्थ्यो। अनि चेन्ज कलर फेर्ने कपडाहरू चाहिँ झोलामा यस्ता बोकेर चाहिँ जानु पर्ने चर्चमा है। मैले चाहिँ अलिकति कतिपय बोल्दा भने अङ्ग्रेजी शब्द आने कि यो गोडाहरूसँग बसेको कारणले अनि त्यो फेर्ने कपडा बोकेर चाहिँ सङ्गठन गइन्थ्यो। अनि चाहिँ त्यहाँनिर जाँदा चाहिँ मलाई निकै चाह लाग्थ्यो। तर मलाई यो मण्डली स्थापना भन्ने थाहै थिएन धेरै। अनि नेपाल आइसकेपछि 2014 सालमा भदौको 6 गते ल्यान्डिङ भयो, झरियो। तर भेटघाटपछि हाम्रो दोस्रो भेटघाटमा हाम्रो मण्डली स्थापना हुने भयो। जब मण्डली स्थापना गर्न आउनुभयो लिबाङबाट अनि हामी चाहिँ
म भए लगतै अहिले मसँग हुनुहुन्छ 2-4 जना उहाँ। अहिले चाहिँ सङ्गठनको बारेमा विशेष जिम्मेवारको बारेमा हामी चाहिँ बहस गर्नुभयो। मैले चाहिँ तपाईँ हुनुहोस् पास्टर, म चाहिँ सपोर्टै गर्छु भनेर उहाँलाई चाहिँ सहायता गरेँ। अर्कोले पनि पछाडि तिमी हौ अनि दिवालबाट तपाईँले भन्नुभएको छ के गर्नुहुन्छ भनेर दादाजीले भन्नुहुन्छ। ठिकै छ भनिहालेँ मैले। अनि चाहिँ मैले चाहिँ त्यहाँ राख्नुभयो एउटा गोठालाको रूपमा हुन्छ भनिहालेँ। तर त्यसको कर्तव्य भने थाहा भएन। पछि बिस्तारै बिस्तारै सिकाउनु भयो छिमेकीले। हालेलुया। बिस्तार सिकाउनु भयो। असल टिचर त त्यहाँ परेछ। आको छ ढुङ्गा, आको छ घोचिङ, यता लतारेको छ, उता पछारेको छ, ताली त त्यहाँ पो रहेछ। अगुवामा त इस्युवाला भन्छ, यता तान्छ, कसले भन्छ तिनला खाएर भन्छ, कसले भन्छ छला भन्छ, यता तान्छ ढुङ्गा ठोक्छ। अनि कहाँ जान्छु बल खेल्न जान्छु त्यहीँ नै सर्ट हान्छ, लटार्छ। मैले एउटा फेरि वाडा कार्यालय चाहिँ एउटा निवेदन लेखेँ, वितरण पत्र। कृपया अध्यक्षज्यू, मेरो घर परिवारमा यसरी चाहिँ हस्तक्षेप गर्न आएको कारणले हाम्रो गाउँको, हाम्रो टोलको, हाम्रो ऐपेको टोलको विशेष युवकहरूलाई चाहिँ केही सुसल्लाह दिनुहोस्। किनकि 2076 पछि अब भडको 6 गतेपछि त लगतै अब धर्मनिरपेक्ष राष्ट्र भनेर 18 राष्ट्रिय आजादी भइसकेपछि अब हामी पनि आफ्नो अधिकार सो गरेको, हामीले चाहिँ त्यस्तो अन्य अत्याचार गरेका चाहिँ छैनौँ। कसैको कुनै हानि नोक्सानी गरेछ भने कानुन बममा चाहिँ हामी चाहिँ अगाडि लगाउनु हुनेछ। र यसको लागि विशेष हाम्रो युवकले चाहिँ सुसल्लाह दिनुहोस् भनेर कहाँ विनम्र पत्र पठाउनु नि। वाडाले त झन् के भो भन्छ, बोलायो, फोन गरे पहिला, विशाल भाइ हजुर रे सपोर्ट गर्दै हुनुहुन्छ होला भनेर हजुर के नै भनेर कान पुरा यसो लगाइदिएको त्यो। जतिजना तपाईँ ढुङ्गा थियो त्यो सबै जम्मा गरेर हेलेर अब काठमा समाएर पो भन्छ। अनि होइन, मैले उल्टो सम्झाइदिनुहोस् भनेर एउटा केही कुरा सल्लाह दिनुहोस् भनेर विनम्र पत्र पठाएको। त्यसपछि मैले चाहिँ म आफै तपाईँले पनि मैले विनम्र पत्र पठाएको छु, मैले कुनै कानुन बमोजिम यस्तो खालको नियम निसाब भनेर नै मैले मागेन। अनि उहाँले चाहिँ फेरि मलाई आउने शुक्रबार चाहिँ फेरि वाडामा बोलाउनु भयो। वाडामा गयौँ हामी, कहाँ 5 जना जति मात्रै हामी विश्वासी उहाँले प्रार्थना गरे पनि सङ्गठित गरे पनि जे गर्न पाइने। तर गाउँमा चाहिँ नमिल्ने भन्ने कुराको कागज उडाएको रहेछ, लेखिएको रहेछ, त्यहाँ खापिएको रहेछ। अनि एकचोटि पढेर सुनाइदिनुहोस् न भनेको। अहिले पढाउने समय छैन भनिसकेपछि मैले चाहिँ स्वयं गरेँ, मेरो समय छैन भनिदिइहालेँ। त्यहाँ चाहिँ गाउँमै नबस्ने खालको एउटा अनि कागजात बनाएर तयार गर्नुभयो हाम्रो अध्यक्षज्यूले, त्यहाँको सचिवज्यू मिलेर, अब सबैजना मिलेर। त्यसपछि मैले चाहिँ साइन गरेन। नेक्स्ट बाटो भएर आयौँ हामी। बाटैभरि पनि मेरो आफन्तले नै सेक्युरिटी गार्ड राखिनु भएछ, सुरक्षाको लागि हुनुपर्छ, त्यो धन्यवाद दिनुपर्छ। किनकि मैले चाहिँ तिनीहरूले चाहिँ कुनै बदलाउ खोजेको त होइन मण्डलीबाट, यस्तो सिक्ने अवसर चाहिँ आउनु रहेछ भनेको है खासमा। हालेलुया। अनि त्यसपछि चाहिँ हामी नेक्स्ट अर्को बाटो भएर चाहिँ घरमा आयौँ। बाटैमा चाहिँ दोस्तीहरू बसालेको रहेछ, सहयोगी भाइहरू। अनि आएको ढुङ्गा फेरि परार हाल्न लाग्यो। दोस्रो दिन शनिबार। त्यसपछि हामी सङ्गठित भइसके पिउन आइपुगेछ, कोटवाल भन्छ गाउँघरमा। अनि भने यता आउनुहोस् न भने उसले पनि नमाने, काफेर आएर उसले पनि आएर फेरि म गएँ बाटोमा। आज तिमीको त्यो के हो नगर्नु है भन्नुभयो। हुन्छ ठिकै छ, तपाईँले भनिहाल्नुभयो, सकिएको अब के गरौँ, फर्काएर लान मिल्दैन भनेको। हामी हाँस्नुभयो, ल भनिदिनु सङ्गठित सकिसक्यो गरे भनिदिनु, बाँकी केही भोगि भएन। त्यसपछि लगतै फेरि त्यसरी फेरि बोलाउनु भयो। एकको तरिकाले स्पोर्ट चाहिँ गराउनु भयो कि मलाई, खानेदेखि लगाउनेदेखि र गर्नेदेखि लगाएर सबैमा मलाई सिकाउनु भयो। मकै छोड्छु र पनि किन छोरे, केही गर्न जान्छु र पनि के गरेँ, सार ओसार गर्छु भने किन योमा सार ओसार गरिस्,
किनकि अब मलाई थाहै छैन अब विदेशमा बसेको मान्छे आउँछ कुनै पनि थाहा नहुने त्यसै दिन जोड्दो रहेछु त्यसै दिन चाहिँ अब साह्रो साथ भइहाल्दो रहेछ त्यो चाहिँ अन्जानमा हुन्थ्यो कतिपय अनि किन ठ्याक्कै चाहिँ मिले जस्तो ड्युटी गरे जस्तो हुने रहेछ त अनि फेरि पनि खिचेर तान्छ तर कुटाइ चाहिँ खाएन ढुङ्गा र मुढाको चाहिँ निकै सङ्घर्ष र सामना चाहिँ गरियो यो अभिवादन तथा जय मसीह। यो समयमा हामी फेरि पनि समयको नजिक आइपुगेका छौँ। त्यसले गर्दा म धेरै समय पनि हुँदैन, म हिजो साँझ पनि बोलिसकेको छु र यो दशौँवार्षिक उत्सवको समयमा हामी यहाँ छौँ। विशेष गरेर यहाँको मण्डली र यो मण्डली परिवार जसले दशौँवार्षिक उत्सवको आयोजना कार्यक्रमको कार्ययोजना तयार गर्नु त्यसअनुसार हामी यहाँ आएका छौँ। एक दशक 10 वर्ष हो। 10 वर्षमा प्रभुले यहाँसँग ल्याउनु भयो। यहाँले अलिकति याद छ होला, पोहोरको सालभन्दा अझ बढारको सालमा हामीले प्रार्थना गरेको पल्लो मण्डली भवन होइन कि आउने वार्षिक उत्सव चाहिँ यो कच्ची भवनमा हामी गर्ने छैनौँ। हालेलुया। मलाई थाहा थिएन त्यो कुरा। आउने वार्षिक उत्सव चाहिँ यो भवनमा चाहिँ मनाउने छैनौँ, तर हामी चाहिँ अर्को भवनमा मनाउने छौँ भनेर प्रार्थना गरेका थियौँ। बाइबलमा परमेश्वरको वचनले भन्दछ जुन अगमवक्ताले बोल्यो त्यो अगमवक्ताको कुरा चाहिँ पुरा भयो भने मात्रै साँचो अगमवक्ता हो। हालेलुया। बामदेव दाज भारतीय दाज नामै भारतबाट आएको कि साँच्चै नाम भएको अनि स्टाफोर्ड भएको चाहिँ इन्डियामा धेरै वर्ष जागिर खाए त्यो प्रभावित थियो। 30 वर्षले कति वर्ष हो? अहिले विश्वव्यापी मान्यता सुट पोइन्ट आएको छ होइन। जापानतिर हेर्नुहोस्, कोरियातिर हेर्नुहोस्, फिलिपिन, इन्डोनेसियातिर हेर्नुहोस्, केटा र केटीकोमा फरक पर्दैन। पर्छ? मैले यो जुराफ लगाएर आज मेरो छोरीको यो बिहान क्याम्पसतिर जाने समय लगा। अस्ति म शनिबारको दिन धुने फुर्सदै पाएन अनि त्यसपछि मैले लाउने समयमा छोरीलाई भने पुरो जुराफ छ लगाएर। हालेलुया। अनि यो कोट पनि म कहाँ लगाएको? हाम्रो पास्टरजी हुनुहुन्छ बालकुमार चाहिँ आज यहाँ ठाउँ पाउनु भएन, गाडीमा चाहिँ बस्ने ठाउँमा आउनुहुन्छ, त्यो पनि छठमा बोल्न पाउनु भएन। समयको अभावले गर्दा म पनि छिट्टै सक्छु। उहाँको फिट भन्ने छोरो अर्पण गर्ने समयमा मलाई चाहिँ यो सुट प्यान्ट चाहिँ सिलाइ लगाउनु भनेको उपहार दिनुभएको थियो। मेरो परिवारलाई एउटा मण्डलीको ड्रेस दिनुभएको थियो अनि मेरो परिवारले धेरैलाई खाना पकाउँछ फेरि त्यसले गर्दा एउटा डाडु र पोन्यो पनि ल्याइदिनु भएको थियो। हालेलुया। अनि मेरो पर जुत्ता छ त्यो छोरोले किनिदिएको। यो ब्याग छोरोले नै ल्याइदिएको। अनि यो मोबाइल पनि मलाई थाहा छैन। अस्ति यो असार 1 गते चाहिँ म 47 वर्ष पुरा गरेर 48 मा लागेको छु। गुरुकै छोरो आएर पो ल तपाईँ 48 वर्ष पुगेकोमा बुबा उपहार भनेर दिएको। अनि अघि धेरै पास्टरहरूको कुरा आयो। सबभन्दा धेरै ठुलो पैसा मर्ने भने आमेन। म पैसावालाले छोरीको चाहिँ जुराफ लगाइदिन्छु। कोट पनि उपहार पाएको, जुत्ता पनि उपहार पाएको, झोला पनि उपहार पाएको, अनि मोबाइल पनि उपहार पाएको। एकजना नानी हुन्छ हाम्रो डिकन मण्डली स्थापित भएको केही वर्ष यता मसँग धेरै पटक मसँग सधैँ हिँड्नुहुन्छ अहिले मेरो पछि हिँड्नुहुन्छ। त्यो वो हिँड्दा देख्ने रहेछ कि यहाँ मेरो कोटको चाहिँ जकेटको यहाँ पाल परेको देख्ने रहेछ।
उनले मलाई दुईटा ज्याकेट किन्दे। एउटा ज्याकेट मैले लगभग 4 वर्ष लगाएँ, एउटा ज्याकेट 3 वर्ष लगाएँ। अनि फेरि म काठमाडौँ जाँदा फेरि मेरो एउटा त्यो नानीले किनेको ज्याकेट पनि यहाँ पाल परेको रहेछ। अनि पास्टर आक्रोश भाइले देखेछन् के उहाँ खमानको अनि त्यसपछि दामको पास्टर लालबहादुर उहाँ दुवैजनाले सल्लाह गरेछन्। काठमाडौँ 2 वर्ष ट्रेनिङमा हेर्दा हाम्रो पास्टर हेरौँ त, यत्रो राष्ट्रिय पास्टर, जिल्लाको पास्टर, हामीलाई लाज लाग्ला ल एउटा ज्याकेट किन्ने भनेछ। अनि उहाँले एउटा ज्याकेट किनेको छ, त्यो अहिले पनि छ, त्यो राखेको सायद 4 दिनमा लगाइदियो होला त्यो ज्याकेट। अर्को ज्याकेट छ त्यो पनि मेरो छोरोले किनेको। मेरो जिन्दगी हेर्दाखेरि आफैले अनौठो लाग्छ। म भाइसँग बस्दाखेरि अनौठो लाग्छ। त्यसले गर्दा एउटा यो कति नम्बरको रे अनौठो जिन्दगीको एउटा भजन छ नि, कति रे 648 होइन? गाउनुहोस् त एकचोटि, त्यहीबाट गाइदिनुहोस्। मादल बजाउने मान्छे छैन? ल गाउनुहोस् न, गाउनुहोस्। ल गए गरिदिनुहोस् त। ल गाइदिनुहोस्, त्यतैबाट गाइदिनुहोस्। ल रेडी 1 2 3 छोटो
डलरको पछि हिँडेको होइन, ख्रिस्टको पछि हिँडेको। आमेन। हामी पैसाको पछि हिँडेको होइन। विगत 10 वर्षदेखि नानी हिँड्नुहुन्छ हाम्रो पछि। हामीसँग काम गरेको नानीले 10 वर्ष भयो। उहाँलाई जनता ब्याङ्कले बोलाएको थियो काम गर्न। ब्याङ्कमा पैसा अहिले तलब खानेहरू महिनाको 50,000 60,000 बुझ्छ। 60,000 महिनाको तलबलाई त्यागेर ख्रिस्टको पछि नेपाल ब्याङ्कले बोलाएको थियो। उहाँको बुबा नेपाल ब्याङ्कको कर्मचारी हुनुहुन्थ्यो। पढाइको कमी होइन, अब डिग्री कुरेर बसिराख्नु भएको छ। तर त्यस्ता नोकरीहरू छोडेर, त्यस्ता अवसरहरू छोडेर जीवनलाई हत्केलामा राखेर ख्रिस्टको पछि हामी हिँडेको। आमेन। र हामी ख्रिस्टको सन्देश वाहक मात्र हो। हामीसँग रुपैयाँ पैसा छैन। रुपैयाँ पैसाहरू त चोरहरूसँग हुन्छ। एउटा स्क्रिप्सनमा थियो 30 सिक्का। भ्रष्टाचारीहरूसँग थियो। शासकहरूसँग थियो। त्यसैले यो प्रभु यीशुले भन्नुभयो सिक्काको छाप कसको छ भनेर भन्दाखेरि कैसरको थियो। अनि के गर्ने त्यो कैसरको भने कैसरको छाप छ भने त्यो कैसरलाई नै थियो। हालेलुया। कैसरलाई नै थियो। यसको साँच्चै नै हामी धेरै मानिसले यसको रहस्य बुझेको छैन। आमेन। आज यत्र मण्डलीहरू भयो र यति विश्वासी भयो, ठाउँ मण्डलीहरू भयो। मैले कहिले पनि पैसा बाँधिन र कहिले पनि पैसाको कुरा मैले गरेन। मलाई थाहा छैन प्रभुले कसरी जुटाउनुहुन्छ, कहाँबाट जुटाउनुहुन्छ। र यो अनौठो संसारमा कोहीले पद खोजिराखेका छन्, कोहीले पार्टी खोजिराखेका छन्, कोहीले जाति खोजिराखेका छन्। तर म के खोजिराखेको छु मलाई नै थाहा छैन। आमेन। विगत प्रभुलाई पाएको 21 वर्ष भयो मैले। र आज यसरी आज मेरो पैसा भए पनि, मेरो पद भए पनि, मेरो जात भए पनि, जेसुकै भए पनि हजुरहरू नै। आमेन। मेरो घर, मेरो सम्पत्ति, मेरो छोराछोरी, मेरो परिवार, मेरो आमा बुबा हजुरहरू नै हो। मैले प्राप्त गरेको मेरो कमाई यही नै हो। तपाईँलाई हेर्ने हो भने पारी मेरो घरको ढुङ्गाको थुप्रो मात्रै छ। भग्नाशेष भएको छ, स्यालहरू लुक्ने डुला भएको छ। त्यसैले येशूले भन्नुभयो, एउटा चेलाले भन्नुभयो होइन, म तपाईँको पछि हिँड्न चाहन्छु भनेर भन्दाखेरि येशूले भन्नुभयो स्यालका डुलाहरू छन् तर मानिसको पुत्रको टाउको लुकाउने ठाउँ पनि छैन। मानिसको पुत्रको टाउको लुकाउने ठाउँ छैन। त्यसैले मेरो सम्पत्ति, मेरो घर, मेरो सबै थोक तपाईहरु नै। आमेन। मेरो लागि केही पनि छैन। मेरो व्यक्तिगत कुरा केही पनि छैन। मेरो छोराछोरीको लागि पनि केही पनि छैन। म कहिले पनि मेरो छोराछोरीको लागि सोच्दैन। मेरो झोला रात दिन तयारी हुन्छ। क्या म जति खेर राखे पनि मलाई बोलायो भने झोला बोलाउँछु। राजा यो सुन्दर भवनभित्र यो सुन्दर परमेश्वरको छोराछोरी यसरी बस्नु पाएँ। आमेन। यदि मैले आफ्नो व्यक्तिगत काम गरेको भए मसँग सायद मेरो श्रीमती हुन्थ्यो। श्रीमतीले पनि मेरो चालचल सुनेर सायद देखेर
छोडेर जान सक्थ्यो, एक्लै थियो घरमा। आमेन। त्यसले मेरा प्रिय हो, यो अनौठो संसारमा हामीले फरक बाटो हिँडिरहेका छौँ, पैसाको पछि होइन। आमेन। पैसाको पछि होइन, हामी येशूको पछि हिँडेका छौँ। हालेलुया। येशूको पछि। अनि अस्ति म केही वचन भनेको थिएँ, सारा धन दौलत परमेश्वरको वचनमा लुकाएर राखिएको छ र जसलाई मन पर्छ उहाँलाई दिनुहुन्छ। आमेन। जसलाई मन पर्छ उहाँलाई दिनुहुन्छ। तपाईँ हाम्रो घर अहिले रोल्पा जिल्लामा धेरै ठाउँ छ। आमेन। कामबाट लखट्यो भने खुङ्ग्रीमा हाम्रो घर छ होइन? खुङ्ग्रीबाट लखट्यो भने लिबाङमा छ हाम्रो घर होइन? लिबाङबाट लखट्यो भने थबाङमा छ हाम्रो घर, थबाङबाट लखट्यो भने वामा छ घर हाम्रो। हालेलुया। तर यी व्यक्तिहरू छोरा बुहारी लखट्यो भने कहाँ जाने हो? छैन कहाँ? हाम्रो देश नेपालबाट लखट्यो भने हाम्रो घर अमेरिकामा छ। हालेलुया। विश्वास गर्नुहोस्, किनभने विश्वमै हामीलाई दिनुभएको छ। तपाईँले यो कुरा बुझ्नुहोस्, संसार हामीलाई दिएको छ। प्रभुले के भन्नुभयो? यदि मेरो उत्तराधिकारी हो भने उत्तराधिकारीले के प्राप्त गर्छ रे? बुबाको सम्पत्ति प्राप्त गर्छ। अनि हाम्रो बुबा उहाँ हुनुहुन्छ भने उहाँले बनाएको पृथ्वी हाम्रो हो। आमेन। हाम्रो हो। तपाईँ यो चान्चुनको कुरा छैन। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ येशूको पछि हिँड्नुहोस्। हालेलुया। येशूको पछि। त्यसैले म कहिले पनि मैले पैसा म जान्छु, बाइबलमा भनेको छ वचनमा, मेरो प्रजाहरूले बुद्धि नपाएर नाश भएका छन् भनेको छ। एक ठाउँ के भनेको छ भने जब मेरो प्रजाहरूले बुद्धि प्राप्त गर्नेछन्, स्वर्गका बुद्धि प्राप्त गर्नेछन् र सुनका खानीहरू, तामाका खानीहरू, चाँदीका खानीहरूलाई खोजेर पट्टा लगाएर तिनीहरू धनी हुनेछन्। हालेलुया। अनि बुद्धि प्राप्त गर्यो भने मात्रै पैसा आउँछ, पैसा खोजेर भेटाउने होइन। हालेलुया। पैसा खोजेर भेटाउने होइन, बुद्धि प्राप्त गरेर। पैसा कमाउने ठुलो कुरो पनि होइन, पैसाको हिसाब किताब देखाउने ठुलो कुरा। आमेन। त्यसले गर्दा पैसा कुकुर जस्तै हो, पछि पछि दौडिने कुरा हो पैसा। हामी पैसाको पछि पछि कुकुर बनेर हिँड्ने होइन। कसले ढ्यारी दिन्छ कि, कसले तलब दिन्छ कि, कठीमा ल्याउँछ कि, त्यस्तो कुरामा होइन हामी। होइन, बिल्कुल होइन। आमेन। पैसालाई चाहिँ कुकुरले जस्तै हाम्रो पछि आउँछ। तर कहिले आउँछ त? जब बुद्धि प्राप्त गर्यो भने आउँछ। अधिकांश हाम्रो मानिसहरू बुद्धि नै छैन। छ बुद्धि छैन नि, बुद्धि छ तर प्रयोग गर्न जानेन, प्रयोग गर्ने तरिका थाहा। आमेन। त्यसले गर्दा यो वार्षिक उत्सवमा तपाईँ हामीले धेरै भाइ पास्टरहरूको गुनासो, प्रत्यक्ष कुराहरू थाहा पाउनुभयो होइन? प्रत्यक्ष कुरा थाहा पाउनुभयो र अनुभव पनि थाहा पाउनु। मैले कहिले पनि पैसा जम्मा बाँध्ने भनेको त यही छ, यो पैसा, यो पैसा बानी बानी एउटा चाहिँ आगोमा जलाइदियो आर्मीले, एउटा पढेर चाहिँ थोत्रो बनाएर चाहिँ उहाँ उसमा सङ्ग्रहालयमा राख्ने साँचेर राखेको छ। यो पनि अब थोत्रो थोत्रो हुन लागेको छ। यो बान्ता बान्ता जम्मा लग्दैन अनि मैले चलाउनु गर्न च्यातिन्छ, मेरो पैसा मलाई नै भेटाइदिन्छ। पैसा यसभित्र छ। आमेन। पैसा यसभित्र छ। त्यसले गर्दा
नानीलाई थाहा छ, धेरै मानिसहरू थाहा छ हामीहरू कसरी बाँच्छौँ भने। हामी सबै साधारण मानिस हौँ। आमेन।